साथीहरू नमस्कार, तपाईँलाई यस फोज युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ छुट्टी विषय लिएर उपस्थित भइसकेको छु। त्यस गरी साथीहरू, आजको विषय भनेको वीरगन्ज महानगरपालिकामा नयाँ भ्याकेन्सी खुलाएको छ होइन। त्यसमा नगर प्रहरीमा 15 जना, त्यस गरी कम्प्युटर अपरेटरमा 16 जना, त्यस गरी इन्जिनियरमा 1 जना खुलाएको छ। अनि अब यसमा पनि के कति योग्यता चाहिन्छ होइन, अनि विस्तृत कुराहरू म अब यो पछाडि तपाईँलाई छलफल गर्नेछु। त्यस गरी साथीहरू, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर अलिकति मधुरो छ होइन। वीरगन्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय भन्ने छ, वीरगन्ज पर्सा, प्रदेश नम्बर 2 नेपाल। त्यस गरी करारमा जनशक्ति भर्ना सम्बन्धी सूचना रहेको छ। सूचना प्रकाशित मिति 2078 साल 5 महिना 3 गते रहेको छ। त्यस गरी वीरगन्ज महानगरपालिका नगर कार्यपालिकाको मिति 2078 साल 5 महिना 2 गतेको निर्णयअनुसार तपसिलको पदमा देखाएको सङ्ख्या र योग्यता भएका कर्मचारी करारमा राख्नुपर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र दिनको 2 बजेसम्म राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। आवश्यक फारम, कार्यविवरण, पारिश्रमिक, त्यस गरी सेवाका शर्तहरू, सहमतिको विस्तृत विवरण कार्यपालिकाबाट र कार्य लयको वेबसाइट www.birgansmun.gov.nb उपलब्ध हुनेछ भनिएको छ। तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अनि साथीहरू, क्रमशः तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, तपसिल रहेको छ। क्रम सङ्ख्या 1-3 दिएको छ भने विज्ञापन नम्बर, त्यस गरी पदको नाम भनेको छ। पदको नाम भनेको इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियर भनेको छ। तह भनेको छ, त्यस गरी सङ्ख्या भनेको छ 1। अब यहाँनिर शैक्षिक योग्यता र उमेर कद भनेको चाहिँ हेर्नुहोला के छ भन्दाखेरि, मान्यता प्राप्त शिक्षक संस्थामा इलेक्ट्रिक वा इलेक्ट्रोनिक्स संकायमा बिई उत्तीर्ण भएको तथा नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको तथा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको एवं महिलाको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ भने परीक्षा दस्तुर भनेको 1000 रुपियाँ लाग्नेछ। त्यस गरी यहाँनिर कैफियतमा लेखेको छ, अनुभवी भएकालाई विशेष प्राथमिकता दिने भनिएको छ। त्यस गरी यहाँनिर 2 नम्बरमा हेर्नुहोला, कम्प्युटर अपरेटर भनेको छ तह 4, त्यस गरी सङ्ख्या भनेको 16 रहेको छ। त्यस गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्तीमा 3 महिना कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको तथा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको एवं महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस गरी यहाँ परीक्षा दस्तुर 300 रुपियाँ लाग्नेछ भने कैफियतमा त्यही छ, अनुभवी भएकालाई विशेष प्राथमिकता दिनेछ भनेको छ। त्यस गरी यहाँ 3 नम्बरमा रहेको छ, नगर प्रहरी जवान भनिन्छ श्रेणीविहीन। त्यस गरी यहाँ पद सङ्ख्या रहेको छ 15 जना। त्यस गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 10 पास गरेको तथा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ भने परीक्षा दस्तुर 100 रुपियाँ लाग्नेछ भने अनुभवीलाई विशेष प्राथमिकता दिने पनि भनिएको छ। त्यस गरी साथीहरू, यहाँ नोटमा रहेको छ 1 नम्बरमा, उम्मेदवारले व्यक्तिगत विवरण, शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि, कम्प्युटर सम्बन्धी योग्यताको प्रमाणित प्रतिलिपि र अनुभवको प्रमाणित प्रतिलिपि सङ्कलन गर्नुपर्नेछ भनेको छ। त्यस गरी पेस गरिने सबै प्रतिलिपि पछाडि उम्मेदवारले स्वयंले प्रमाणित गर्नुपर्नेछ भनेको छ। त्यहाँनिर सकल बमजिम नकल ठिक छ भनेर लेख्नु र हामीले सही गर्नुपर्नेछ। त्यस गरी 2 नम्बरमा, सम्पर्क मिति सूचनाको म्याद समाप्त भएको भोलिपल्ट कार्यालय समयभित्र भन्ने छ। त्यस गरी यहाँ परीक्षाको किसिम भनेको छ। त्यस गरी यहाँ 1 नम्बरमा रहेको छ, इलेक्ट्रिकल इन्जिनियरको हकमा अन्तर्वार्ता परीक्षा मात्र भन्ने छ। त्यस गरी 2 नम्बरमा, कम्प्युटर अपरेटरको हकमा प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता भन्ने छ। त्यस गरी 3 नम्बरमा, नगर प्रहरी जवानको हकमा शारीरिक परीक्षण र अन्तर्वार्ता भन्ने छ। त्यस गरी प्रयोगत्मक परीक्षा र अन्तर्वार्ताको मिति पछि प्रकाशित गरिनेछ भनिएको छ। साथीहरू, यति नै कुराहरू रहेको छ होइन। तपाईँले यहाँबाट मैले अगाडि अनलाइनको यो पनि देखाइदिएको थिएँ वेबसाइट, त्यहाँबाट पनि भोग गर्न सक्नुहुनेछ। र साथीहरू, यस्तै यस्तै नयाँ नयाँ कुराहरू मैले लिएर आउनेछु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने आगामी दिनमा मैले यस्तै विषयहरूमा भिडियोहरू बनाउने छु र अरू यस्ता जानकारीमूलक भिडियोहरू पनि लिएर आउनेछु साथीहरू। त्यही भएर च्यानललाई सब्सक्राइब र सँगसँगै साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अल गरेर नोटिफिकेसन अन गर्नुहोला। We'll be right back.